हेलो एभ्रिवान, म इराज पराजुली। सबैजना आराम छौ त? ल ठिक छ। सुरुमा त सबैलाई वेलकम टु द फ्यामिली। अब एकैछिन पढौँ है, थोरै पढौँ भएर। जस्तै यो भिडियोमा हामी प्रॉफिट एन्ड लस को लेक्चर 2 गर्न गइरहेको छौं र लेक्चर 2 सुरु गर्नुभन्दा अगाडि म सबैलाई के इन्फर्म गर्न चाहन्छु भने योभन्दा अगाडि मैले लेक्चर 1 हालिसकेको छु। त्यसको लिंक तल मैले कमेन्ट सेक्सन र डिस्क्रिप्सन सेक्सनमा राखिदिएको छु। एन्ड दिस इज आवर एक्सट्रिमली सेन्सिटिभ अथवा डिपेन्डेन्ट लेक्चर। मतलब के भने यदि लेक्चर 1 नै नहेरिकन डाइरेक्ट 2 मा आइन्छ भने फेरि समयको बर्बादी यही मात्रै हुन्छ र सत्यानाश मात्रै हुन्छ। त्यही भएर कन्सेप्ट एकदम स्ट्रङ तरिकाले दिमागमा राख्नको लागि लेक्चर 1 हेरेर मात्रै 2 मा आइदियो। र लेक्चर 1 मा मैले प्रॉफिट एन्ड लस का केही बेसिक फर्मुलाहरू, राइट, अनि त्यसपछि मैले फ्रिक्वेन्टली युज गर्ने खालको पर्सनल एडभान्स फर्मुलाहरू र सानो केही क्वेशन्सहरू गराएको थिएँ। त्यो मजाले हेर्छौ भने आज हामीलाई सजिलो हुन्छ, किनभने फेरि यो फर्मुलाहरू जुन म यहाँ युज गर्छु स्टुडेन्टलाई यो लाग्छ फेरि कहाँबाट आयो, यो फर्मुला कहाँबाट लेखेको, त्यो सब कुरा मैले लेक्चर 1 मा डिस्कसन गरेको छ। यो पार्ट 2 हो, त्यही भएर 1 हेरेर मात्रै 2 मा आइदियो। र फर्दर मोर मैले क्लास 10 को लागि फिजिक्सको, केमिस्ट्रीको, बायोलोजीको मतलब ओभरअल साइन्सको, त्यसपछि अप्सन म्याथको, सी म्याथको धेरै भिडियोजहरू मैले रिलिज गरिसकेको छु। त्यसको लिंक तल मैले कमेन्ट सेक्सन र डिस्क्रिप्सन सेक्सनमा राखिदिएको छु। त्यहाँ गएर लाइफ लङ कन्सेप्टहरू लिएर मजाले आफ्नो स्टडीलाई बेटर बनाउन सकिन्छ। ठिक छ है। विदाउट एनी डिले म मजाले फटाफट सरसफाई अभियानमा लागिहाल्छु र हामी त्यसपछि अब फटाफट हिसाब किताबहरू गरौँला। ठिक छ है। र अब मजाले आफ्नो एन्टिना घुमाइदेऊ, कान टक क्यामेरा फुल लेजर शार्प फोकस एकछिन यहाँ देऊ। र अर्को कुरा के थपिहालौँ भने क्यालकुलेटर, पेन, पेपर पनि रेडी बनाइदेऊ। हामीलाई यहाँ यन्त्रको आवश्यक पर्छ। यन्त्र माने क्यालकुलेटर। ठिक छ है। अब म थोरै यहाँ सरसफाई गरिहाल्छु र भट्टाभट अब हिसाब गर्ने के गर्ने भन्दै त ल मजाले हिसाब गर्ने, आफू मजाले प्रिपरेसन गर्दै है। चट्ट पेन, पेपर, क्यालकुलेटर लिएर रेडी भएर बस। अब जसलाई मजाले कन्फिडेन्स छ उले आफै गरेर लास्टमा एन्सर ट्याली गरे भइहाल्यो। अब जसलाई कन्फिडेन्स छैन उसले मजाले यहाँ अब हेर्न सक्छौ प्रोसेसहरू र म सकेसम्म सजिलो तरिकाले सिकाउन ट्राई गर्छु, प्लस विथ लाइफ लङ कन्सेप्ट्स। बुझिन्छ है। विदाउट डिले लेट्स स्टार्ट द कोर्स। 1 मा हेर्दै यस्तो भन्छ र एकदम सिम्पल छ। यहाँ त क्वेशनले के भन्छ, एन्सरले भन्छ यस्तो छ अरे, अ शपकीपर बॉट अ सनग्लास एन्ड सोल्ड इट at a profit of 20% to a customer. ठीक छ। If the customer paid rupees 21,696 21,696 रुपियाँ for it with 13% VAT, भने उसले भन्छ at what price did the shopkeeper buy it? अब थोरै अलिकति इमेजिनेसन गर। सपोज तिमी हो पसले, को भन्दै तल तिमी हो पसले, इमेजिन गर। अब तिमीले के गर्यौ वहाँ तल मजाले एउटा ग्लास लिएर आयो, मतलब चस्मा है, चस्मा तिमीले किनेर ल्याएछ र पसलमा राख्यौ। ठीक छ है। अब त्यो पसलमा राखेपछि तिमीले अब के गर्यौ वहाँ तल जुन दाममा ल्याएको छ त्यो दाममा त बेच्दैनौ र अलिकति बढाएर बेच्छौ, किनभने फाइदा चाहिएको छ। बुझिन्छ है। सपोज तिमीले यो चस्मा अब लिएर आयो कतै होलसेलबाट, तिमीले हेर तिमी पसले हो। ठीक छ है। र यो चस्मा तिमीले पसलमा चट्ट राखेछौ बेच्न भनेर सेलमा छ रह्यो है। र म भई अब कस्टमर, म तिम्रो ग्राहक हो र म तिमीलाई भन्छु अब साउजी यो चस्माको कति पर्छ हो। अब तिमीले केही दाममा मलाई बेच्दियौ हेर, 20% फाइदा खाएछौ। ल हेर त तिमी कति बाटो छौ हेर, तिमीले 20% फाइदा खायो अब मलाई बेच्यौ। तर त्यति मात्रै होइन, मैले लेक्चर 1 मा भनेको थिएँ यहाँ कि सरकारले पनि अब मलाई मेरो भाग दे भनेर माग्छ हेर। मतलब यहाँ गभर्नमेन्टको एन्ट्री हुन्छ। मतलब के हुन्छ भन्नु त ल, उसले यहाँ भ्याट माग्दैछ 13% भ्याट। यो पैसा तिमीले पाउने होइन र तिमीले लिने चाहिँ हो, तर फेरि यो सरकारलाई तिर्नुपर्छ। यसलाई हामी भन्छौँ भ्यालु एडेड ट्याक्स अथवा भ्याट हो। र 13% तिमीले यसमा भ्याट पनि लगायो हेर, मतलब 20% फाइदा तिमीले खाइहाल्यौ पसलले भएर, र 13% तिमीले यसमा एक्स्ट्रा भ्याट पनि जोड्यौ र मलाई लास्टमा बेच्यौ। र मैले के अरे अब चट्ट तिमीबाट लिएँ र ट्याक ल झिल्के गान्छ भएर म घर गएँ र तिमीलाई मैले लास्टमा यहाँ ल 21,696 रुपियाँ अथवा 21,696 रुपियाँ मैले तिमीलाई दिएँ भने अब यसले क्वेशन सोध्छ र कि तिमीले चाहिँ अब तिमी पसले हो, तिमीले चाहिँ कति पैसा तिरेर होलसेलबाट ल्याएको थियौ त, अथवा तिम्रो कस्ट प्राइस के हो। बुझिन्छ मजाले है। यो ध्यान दिनु त ल, यो जुन 21,696 छ दिस इज सेलिङ प्राइस विथ भ्याट। याद त विथ भ्याट।
हामीले अगाडि एक्चुअल एसपी भन्न पढेर आएको थियो, बुझिन्छ है। भ्याट सहितको एसपी, मैले लिने दाम मतलब कस्टमरले किन्ने दाम के हुन्छ भन्दा जहिले पनि एक्चुअल एसपी हुन्छ र एसपी विथ भ्याट के भन्छ त ल, एसपी विथ भ्याट र ठीक छ है। र सबकिपरलाई चाहिँ कति पर्यो मतलब तिम्रो सिपी कति हो उनले हामीलाई सोध्या हो, बुझिन्छ है। क्वेसन एकदम सामान्य छ। अब फर्स्टमा हामी लेखौँ क्वेसन नम्बर 1 लेख्दियो भने मजाले, क्वेसन नम्बर 1 हो यो त है। यसले के भन्छ एन्सरले भन्छ एकदम सिम्पल। अब फर्स्टमा हामी लेखौँ जीवन मतलब गिवन भनेर लेख्दियो हो। गिवनमा हामी के गरौँ मतलब एक्चुअल एसपी, यहाँ लेख्दियो एक्चुअल एसपी। एक्चुअल एसपी जुन छ एक्चुअल सेलिङ प्राइस यो आउनु कति छ मतलब रुपीज 21,000 के छ भन्दा तल 696 छ, बुझिन्छ है। उसले भन्छ प्रॉफिट पर्सेन्ट छ 20, यहाँ लेखौँ आएर प्रॉफिट पर्सेन्टेज कति आछ मतलब 20% दिएको छ। यो पनि एकदमै सिम्पल भयो। र उसले अब त्यसपछि के भन्छ भने 13% भ्याट पनि, भ्याट पर्सेन्टेज कति छ मतलब 30% दिएको छ। र उसले के भन्छ अब सीपी कति होला मतलब सीपी के को लागि भन सबकिपरको लागि, फेरि यो सबकिपरको लागि हो, यो सीपी कति होला भनेर उसले सोधिदियो र, बुझिन्छ है। ध्यान दिने। र एक्चुअल एसपी भने के हो भने कस्टमरले किन्ने पैसा हो मतलब मैले किन्ने वाला दाम यो हो र मैले यतिमा चस्मा लगायो र सोच न यति महँगो चस्मा रहेछ राममा, एउटा चस्मा लागि म 21,000 त पक्कै पनि तिर्दिन, ठीक छ है। अब क्वेसन त्यस्तै छ र। अब ध्यान दिएर यहाँ हामीले फर्स्टमा ध्यान दियो त ल, एकदमै ध्यान दियो कि फर्स्टमा हामी के गर्छौँ भने सीपी मतलब तिम्रो सुरुमा के आउँछ मतलब मजाले सीपी आउँछ र, ठीक छ है। र यसमा तिमीले केही दाममा यहाँ बेच्छौ, यसलाई भन्छौँ हामी एसपी, प्रॉफिट खाएर बेच्छौ। के खाएर बेच्छौ मतलब प्रॉफिट खाएर तिमीले मलाई बेच्छौ। तर यति मात्रै भएर त उनीहरुले त भ्याट पनि जोड्नु पर्छ भनेपछि यहाँ तिमी के गर्छौ भ्याट पनि जोड्छौ र एक्चुअल एसपी निकाल्ने हो। एक्चुअल एसपी यो चाहिँ मैले तिर्ने हो र यहाँ तिमी छौ, दिस इज योर यु, तिमी यहाँ छौ र यहाँ छु मी, बुझिन्छ। र तिमीले फाइदा एसपी मा खाने हो ज्यापर मतलब के छ भन्दा तिमीले फाइदा खाएकोबाट एसपी बन्छ, सीपी मा कम्पेरिजन गरिन्छ र भ्याट जोडेपछि एक्चुअल एसपी आउँछ, ठीक छ है। यो हाम्रो सिक्वेन्स हो। अब ध्यान दियो त ल, हामीलाई उल्ले के दियो भने यो दियो र हामीलाई उल्ले यो सोध्या हो र मजाले बुझिहाल्छ। मतलब हामी उल्टा हिँडौँला, मतलब म के गर्छु एएसपी बाट म अब एसपी निकाल्छु अनि एसपी मा म अब सीपी निकाल्छु, मतलब म अब यो उल्टो बाटो हिँड्ने वाला छु, बुझिन्छ है। मजाले बुझिन्छ र म सबै फर्मुला अगाडि लेखेर आएको छु मैले, ठीक छ है। अब यहाँ मजाले लेख्दियो भने वी नो दैट, फर्स्ट एरो लगाएर लेख वी नो दैट। हामीलाई के थाहा छ भन्नु त ल, मैले यो दुटा वाला यो वाला फर्मुला मैले अगाडि नै लेखेर आएको छ र याद गर वोपल लेक्चर 1 मा मैले लेखेर आएको थिएँ मेरो एक्स्ट्रा एडिशनल फर्मुला भन्दै। फर्मुला यो थियो र के थियो भन्दा त एक्चुअल एसपी को फर्मुला के हुन्छ भने 100 प्लस भ्याट बाइ 100 र यहाँ के थियो भन्दा त एसपी थियो र मैले यो पनि टेक्निक यहाँ सिकाएको थिएँ र यो जुन भी छ यो जहिले पनि पर्सेन्टेजमा आउनु पर्छ र यहाँ र पर्सेन्टेजमै छ 13% हो, यो 30 हैन 13% हो। यहाँ भी झन्डै गडबड भन्छ र 13% हो है त, 13% हो, बुझिहाल्छ र, ठीक छ है। अब यहाँ हामी त अब एक्चुअल एसपी हामीलाई दिएको छ र कति छ भन्दा 21 ल र 696 दिएको छ र 100 त 100 भइहाल्यो प्लस हाम्रो भी के छ भने 13 छ ल यो 100 भइहाल्यो र हामीलाई के निकल्छ यहाँ एसपी निकालौँला है। अब यहाँ के हुन्छ 21696 यो 100 उता गएपछि इन्टु 100 भइहाल्यो, 113 तल जान्छ 113 भइहाल्यो र यता हाम्रो के छ एसपी जस्ता तस्तै राइटमा छ। अब हामी के गर्छौँ भने यन्त्र थिचौँला, ठीक छ है। म यहाँ क्याल्कुलेटर निकालिहाल्छु पख, तिमी पनि सँगै सँगै गर्थ्यौ है त ल। के छ त ल 21696 डिभाइड बाइ 113 गरेर के आउँछ झट्ट 192 इन्टु 100 गरेर कति आउँछ भने यो 19200 आइरहेछ। के आइरहेछ भन्दै त ल 19000 यहाँ 200 आइरहेछ, यहाँ लेखौँला। देयरफोर अब एसपी के आयो भने त 19200 आयो, मजाले बुझिन्छ, ठीक छ है। एक्सट्रिमली सिम्पल। अब हामी के निकाल्छौँ भने अब हाम्रो यो काम त भइहाल्यो, ठीक छ। हामीले अब योबाट यो त निकालिहाल्यो। अब यो वाला र यो वाला फर्मुला लगाएर हामी अब यो र यो फर्मुला लगाएर हामी अब सीपी निकालौँला, ठीक छ है। अब यहाँसम्म कहाँ यही समस्या कमेन्ट गर्न सक्छौ, मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा त्यो हरियो पनि हेर्दै गएर युट्युबमा हाम्रो प्यारो च्यानल हिराज पराजुली क्लासेस तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै कन्टेन्ट लिएर आउँछु, ठीक छ है। अब म यहाँ थोरै सरसफाइमा लागिहाल्छु, ठीक छ। र हामी अब अर्को स्टेपमा जाउँला। मैले गिभन चाहिँ यहाँले मेटिन है त ल, त्यसलाई बेला बेलामा हेर्न काम लाग्छ। अब हामी अर्को एरो लगाउँ। अब हामी निकालौँ फर सीपी, ठीक छ है त ल। फर सीपी ल सीपी निकाल्नको लागि हामीसँग फेरि पनि थाहा छ हेर ल
वी नो द्याट लेख्दियौ ठीक छ। हामीलाई के थाहा छ भन्ने तल अस्ति भर्खर मैले सिकाएको छ लेक्चर 1 मा एसपी भने के हुन्छ भन्ने तल 100 प्लस प्रोफिट वाला प्लस गर्ने अनि 100 अनि यहाँ के आउँछ भने यहाँ सीपी आउँछ अस्ति सिकेर आएको छ है। अब एसपी भर्खर हाम्रो आछ र 19200 ठीक छ। अब 100 त 100 प्रोफिट हामीलाई उले दिएको छ 20 दिएको छ र यहाँ के हुन्छ फेरि 100 हुन्छ र यहाँ लेख सीपी ठीक छ है। अब यहाँ मजाले अर गर्दै त ल 19200 इन्टु 100 यो यता आको र 100 र 20 ले के हुन्छ 120 हुन्छ र यहाँ के आउँछ त ल सीपी आइराको छ बुझिन्छ। अब यो 0 चट्ट काट्दियो बुझिन्छ है। अब के गर्ने त 19200 इन्टु 10/12 यो पनि हामी क्यालकुलेटर लगाएर मजाले गर्न सक्छौं ठीक छ है त ल। र मजाले गर्दै त ल मजाले एकदम इजी छ अरे यो। अब 192 00/12 गरेर कति आउँछ यो ठ्याक्कै 1600 आउँदो रहेछ र एउटा 0 यहाँ छ मतलब कति आउँछ भन्दा त ल 16000 आउँछ। त्यसपछि यहाँ लेखौँला अरे यहाँ लेखौँला देयरफोर अब सीपी क्या हो रुपीज 16000 आइरहेछ बुझिन्छ है। दिस इज आवर फाइनल आन्सर। यहाँ कति आउँछ भने 16000 गर्नु है मजाले। यो चाहिँ हाम्रो अघिनको एसपी हो नमेटेको हेर्नुपर्छ भनेर र अहिले हाम्रो कति आउँछ भने 16000 आउँछ। एक्सट्रिमली सिम्पल छ अरे यो बुझिन्छ। यसको मतलब के बुझ्यो भने त ल यो 21696 तिमीले मलाई बेच्या हो विथ भ्याट र त्यसपछि भ्याट कटाएपछि भ्याट नलाइकन कति आउँथ्यो भने त ल 19200 आउँदछ हो। तिमीले चाहिँ खासमा योबाट प्रफिट लिने हो र बुझिन्छ। र कम्पेयर केस गरी भने त ल 16000 ठ्याक्कै तिमीलाई परेको थियो 1000 हो है 100 हैन 1000 हो तिम्रो ठ्याक्कै के भएको छ त ल 16000 परेको रहेछ तिम्रो भनेपछि अब मजाले। भनेपछि यसको लास्टमा के बुझिन्छ भने त ल तिमीले चस्मा त्यसपछि के गर्यो भने त ल 16000 मा किन्यौ आफूले चाहिँ पसले भएर र त्यसपछि तिमीले अब मलाई 19200 बेच्छु भनेर फिक्स गर्यौ। तर सरकारले पनि त यसमा अझै भ्याट माग्छ भनेपछि भ्याट जोडिवरी तिमीले लास्टमा मलाई कतिमा बेच्यौ भने त ल 1696 अथवा 21696 मा तिमीले मलाई बेचेको ठीक छ है। दिस इज आवर कम्प्लिट ट्रान्जेक्सन। हामीले यसरी यसलाई अब मजाले एनालाइसिस गर्न सक्छौं ठीक छ है। यहाँसम्म काहीँ केही समस्या कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा त्यो हरियो पनि हेर्दै होला ठीक छ है। अब म यहाँ थोरै सरसफाई अभियानमा लाग्छु अनि हामी जाउँला क्वेशन नम्बर 2 भन्नु सर दुईटा क्वेशन मात्रै हैन हेर म लगभग 4 वटा क्वेशन गराउने हो। यो दुले सक्ने बित्तिकै म अर्को लिएर अवश्य आउँछु। म यहाँ लेखिहाल्छु वाइ फेयर व्हेन पराजुली छ्यारा है मतलब चिङ्गमको डायलग चोरी हो हैन त। ल कुराकानी यस्तो छ। अब म थोरै यहाँ मेटिहाले कि मजाले यसको आन्सर निकाल्यो होला। अब हामी अर्कोमा जाने है त ल मजाले अर्कोमा जाउँ जस्ट अ मोमेन्ट है त जस्ट अ मोमेन्ट। अब हामी जाउँ क्वेशन नम्बर 2 मा ठीक छ है। यहाँ ठाउँ नपुग्ला भनेर मैले 1 लाइन मेटिदिए ठीक छ। अब यहाँ फर्स्टमा म यता गर्छु है त ल यता गर्छौं फर्स्टमा त ल यहाँ गर्दा सजिलो हुन्छ। अब यहाँ फर्स्टमा लेखौं हामी क्वेशन नम्बर 2 लेखौं ठीक छ। अब यसलाई भन्छौं हामी कन्डिसनल वाला क्वेशन। एकचोटि ध्यान दिएर हेर्दै त ल क्वेशन नम्बर 2 ले के भन्छ आन्सरले भन्छ। अब यहाँ हेर्दियौ एन इलेक्ट्रिक फ्यान आफ्टर अलाउइङ अ डिस्काउन्ट अफ 20% ठीक छ अन इट्स मार्क प्राइस वाज सोल्ड एट अ गेन अफ 20% had it been ठीक छ sold after allowing 20% discount ठीक छ there would have been के छ भन्दा ल a gain of rupees 125 र उले हामीलाई अब सोध्छ find the mark price। उले कन्डिसन यसरी दिन्छ ध्यान दिएर सोच। पहिला आफू पसले भएर इमेजिन गर्दियौ यसले यस्तो भन्छ र कि पसलेले के गर्यो भन्दा ल 20% डिस्काउन्टमा एउटा फ्यान बेच्यो मतलब डिस्काउन्ट कसमा दिने भने मार्क प्राइस मतलब सपोज फ्यानमा स्टिकर लगाएर राखेको हुन्छ नि सपोज फ्यानको यति पर्छ भनेर लेखेको हुन्छ त्यसलाई भन्छौं हामी अंकित मूल्य अथवा मार्क प्राइस ठीक छ है। अब मार्क प्राइसमा 20% डिस्काउन्ट लागेपछि के हो भन्दा ल उले बेच्दा फेरि मतलब तिमी पसले तिमीले बेच्दा फेरि तिमीलाई के हुन्छ भन्दा ल 20% फाइदा भएछ। यो काम पुरै तमाम हो र तिमीले फ्यान बेच्यौ मजाले 20% डिस्काउन्टमा बेच्यौ र 20% फाइदा खाइसक्यौ एभ्रिथिङ इज सॉर्ट आउट। अब उले इमेजिन गर्छ घर घर यदि मैले अब तिमीले इमेजिन गर र यहाँ छ had it been कन्डिसनल सेन्टेन्स अंग्रेजी तिमीले पढेर आएको छ र इंग्लिशमा है। अब यदि तिमीलाई यहाँ 20% को सट्टा 25% डिस्काउन्ट दिया भए तिमीलाई अब मात्र 125 रुपैयाँ फाइदा हुन्थ्यो भने उले भन्छ तिमीले कति राखा थियो मार्क प्राइस मतलब स्टिकरमा कति ल्याएर फ्यानमा टास्या थियो यति पर्छ भनेर उले यो सोधे आएर बुझिन्छ है। मतलब तिमीले 20% डिस्काउन्ट दिए फेरि तिमीलाई 20% फाइदा भइसक्यो। अब यदि तिमीले धेरै डिस्काउन्ट दिए भए चाहिँ फेरि तिमीलाई जस्ट 125 मात्रै मतलब अब त कम फाइदा हुन्छ। तिम्रो डिस्काउन्ट धेरै दिएछ र 20 को ठाउँमा तिमीले अब 25 दिइराछ ठीक छ है। अब भन्छ तिमीलाई उले सोध्यो कि मार्क प्राइस कति छ त ठीक छ है। अब यस्तो केसलाई म यहाँ टक्क अब टेबल बनाएर गराउँछु र एकदम अनि इजी हुन्छ लाइफ लङ कन्सेप्ट हुन्छ र यहाँ चट्ट तिमीले अब यसरी केस 1 र केस 2 गरेर गर सारै सिम्पल हुन्छ ठीक छ है। अब यहाँ लेख केस 1 यस्तो खालको हरेक क्वेशन यसरी क्र्याक भइहाल्छ र
यहाँ लेख तिमी केस 2 लेख्देऊ मजाले के लेख्यो त केस 2 लेख्देऊ ठीक छ है अब फर्स्ट केसमा जहिले म 1 1 लाउँछु सेकेन्ड केसमा जहिले म 2 2 लाउँछु ठीक छ है अब यहाँ कस्ट प्राइस हामी CP1 मान्ने यो सपोज CP छ सपोज गरेको है मैले अब यहाँ पनि केस 2 को CP2 जुन छ यो पनि CP हुन्छ र यस्तो क्वेशनमा जहिले पनि CP र MP चेन्ज हुन र यदि क्वेशनले इन्डिकेट गरेर तिमीलाई भन्यो कि CP फरक छ है अथवा MP फरक गर्नु है भन्यो भने चाहिँ तिमीले फरक फरक लेख्छौ नत्र भनेन भने सधैँभरिको लागि दुटै केसमा CP र MP चेन्ज हुन र एउटै हुन्छ एकदमै सेकेन्ड कुरा हो तिमीलाई म चुटुक्क भन्दैछु ठीक छ है यो जहिले पनि सेम हुन्छ ठीक छ अब यहाँ आएर मार्क प्राइस मैले MP1 माने अब सपोज यो MP छ भने यहाँ पनि त्यही हुन्छ र कि मार्क प्राइस म MP2 मान्छु यो पनि के छ MP नै छ किनभने भनेर भने सेमै हुन्छ र है अब सेलिङ प्राइस त फरक फरक पर्नु पर्छ एउटै दाममा त बेचेकै हैन डिस्काउन्ट दिएपछि फरक फरक दिएपछि अब सेलिङ प्राइस फरक परिहाल्छ है अब यहाँ तिम्रो SP1 माने यो हामीलाई थाहा छैन हो अब SP2 यहाँ मान्यो यो पनि हामीलाई थाहा छैन कति हो कति यो फरक फरक छ हो अब त्यसपछि यहाँ प्रॉफिट 1 जुन छ उले दिएको छ 20% हामीलाई पर्सेन्टेजमा दिएको छ है अब यहाँ जुन प्रॉफिट 2 छ उले हामीलाई भन्छ 125 मात्रै भयो रुपीजमा छ है त यो 125 मात्रै छ रुपीजमा यहाँ पर्सेन्टेजमा दिएन है अब यहाँ फर्स्ट केसमा जुन डिस्काउन्ट छ डिस्काउन्ट भन्यो कति छ भन्दा तल मजाले 20% छ तर यहाँ तिमीले डिस्काउन्ट धेरै दिएको छ र 25% दिएको छ ठीक छ मजाले यो केस छ बुझिन्छ मजाले एकदम बुझिन्छ र एक्सट्रिमली सिम्पल अब हाम्रो काम चाहिँ यहाँ के हुन्छ ध्यान देऊ त ल हामी गर्ने के भन्न त ल अब यो जुन CP र यो जुन हाम्रो प्रॉफिटको फर्मुला यो दुटा युज गरेर हामी SP निकाल्न सक्छ हो याद गरौ ओपल मैले लेक्चर 1 मा सिकाएर आछु र कि CP र हामी प्रॉफिटबाट कसरी SP निकाल्छौं त्यहाँ पनि सेम हुन्छ र केस हैन हामी के गर्छौं न CP र प्रॉफिटबाट हामी SP निकाल्छौं र SP र डिस्काउन्टको फर्मुला लगाएर फेरि हामी MP निकालिहाल्छ अब यो निक्लिने बित्तिकै हामी के गर्ने भन्छ ल SP र डिस्काउन्ट युज गरेर हामी के निकाल्छौं अब मजाले MP निकाल्न सक्छौं अब भइहाल्यो त है उता पनि त्यही केस लगभग हामी कम्पेरेबल तरिकाले गर्छौं अनि हाम्रो MP आइहाल्छ ठीक छ है यो हाम्रो लङ क्वेशन एकदमै नै फेमस र रिपिटेड पास्ट क्वेशन हो ठीक छ यसरी गरिन्छ अब यहाँ ध्यान दिएर हेर्दियौ त ल अब फर्स्टमा लेखौं फर फर्स्ट केसको लागि म सल्भ गर्न गइरहेको छु र ठीक छ सुरुमा के गर्छु भने त फर्स्ट स्टेपमा के गर्छु भने CP SP प्रॉफिट गर्छु र सेकेन्डमा गर्छु म के अब डिस्काउन्ट वाला काम गर्दिन्छु ठीक छ है अब ध्यान दिऊ हाम्रो फर्मुला पर्सेन्टेज वालामा हामीलाई थाहा छ र लेक्चर 1 मा हामीले पढेर आएको छ हेरेया छैन भने कमेन्टमा गएर क्लिक गरेर हेर्नु भिडियो नम्बर 1 है त्यहाँ यस्तो छ है कि हाम्रो SP को फर्मुला के हुन्छ भन्दा त ल के भन्छ 100 प्लस प्रॉफिट पर्सेन्टेज हो बाइ 100 र यहाँ के छ भने CP छ 1 भागलामा सबै 1 र म अझै दोहोर्याउँछु हेर यो प्रॉफिट जहिले पनि पर्सेन्टेजमा हाल्नु पर्छ यो फर्मुलामा चाहिँ है अब सेलिङ प्राइस हाम्रो हामीलाई थाहा छैन ठीक छ अब 100 प्लस प्रॉफिट हाम्रो के छ भन्दियो 20 छ 20% छ यहाँ पनि 100 छ र हाम्रो CP1 लाई हामीले CP मानेको थियौ है अब लास्टमा हामी के निकाल्छौं त ल अब SP1 त SP1 हो यो के आउँछ 120 बाइ 100 के आयो मतलब CP आयो ठीक छ है अब यसलाई हामी काट्न सक्छौं के गर्न सक्छौं त छक्काइदियो यहाँ 20 ले काट्छ जस्तो छ है 25 ज 100 26 ज 120 भनेपछि यसबाट त्यसपछि के आउँछ SP1 भने के आउँछ त ल 6/5 CP आयो यो हाम्रो फर्स्ट इक्वेसन छ यो हामीले 1 मान्न सक्छौं ठीक छ है मजाले बुझिन्छ अब त्यसैगरी हामी के गर्छौं त ल अब यसैमा हामी अर्को काम गरौँ भने यो 2 वाला काम मतलब अब SP र डिस्काउन्ट र MP को फर्मुला है अब अझै वी नो दैट लेखौं वी नो दैट हो हामीलाई अझै थाहा छ र वी नो दैट हामीले फर्स्ट लेक्चरमा पढेर आएको छ के पढेर आछ भन्दै त ल यो पढेर आछ रे कि SP भने के हुन्छ भने 100 र डिस्काउन्ट दिने भनेपछि घटाउनु पर्यो बाइ 100 र फर्मुला के थियो भने यहाँ अब MP थियो र 1 भागमा 1 1 हाल्दिने हो अब ध्यान देऊ त ल अब SP1 त हामीले माथि निकालिसकेका छ के छ त ल 6/5 CP कहाँबाट आएको भने माथिबाट है अब इज इक्वल टु 100 माइनस डिस्काउन्ट त 20% छ 100 माइनस 20 गर्दा के आउँछ 80 आउँछ र यहाँ के छ भने 100 लाई MP1 लाई हामीले MP मानेको थियो ध्यान दिएर हेर है यहाँ फ्रम 1 लेखौँला फ्रम 1 पनि त लेख्नु पर्यो हामीले यहाँबाट हाले हो हामीले यहाँबाट हालेको छ ध्यान दिएर हेर्नु त ल यो वाला पार्टमा है अब यहाँ थोरै ध्यान दियो थोरै काटकुट गर्दिउँला र यो पनि काट्छ कसले काट्छ मतलब 20 ले काट्छ र 24 ज 25 ज ठीक छ है अब लास्टमा हाम्रो यो के हुन्छ त 5 5 पनि काट्ला जस्तो छ अब लास्टमा हामी के निकाल्छौँ त ल अब कि MP अथवा CP निकाल्दा पनि हुन्छ सजिलो छ अब CP निकाल्दा के हुन्छ 6 तल गएपछि के हुन्छ त ल 4/6 MP अथवा के आउँछ काटकुट गर्दाखेरि देयरफोर CP के आउँछ त 2/3 MP आएछ यो हाम्रो 2 मान्न मिल्छ ठीक छ है मजाले 2 मान्न मिल्छ अब तिमीले मलाई यो सोध्लाउ सर किन यस्तो गरेको ध्यान देऊ त ल CP सेम हुन्छ
एमपी एमपी पनि सेम हुन्छ। त्यही भएर म के गर्छु अब सिपी र एमपी को रिलेसन निकाल्छु, किनभने दुईटामा एउटै हो। एसपी त फरक छ, प्रॉफिट पनि फरक छ, डिस्काउन्ट पनि फरक छ, तर सेम चाहिँ के छ भने सिपी र एमपी। त्यही भएर मैले जे सेम हुन्छ त्यसकै मात्रै रिलेसन निकाल्दिए। भनेपछि 1 बाट हाम्रो फाइनल प्रोडक्ट यहाँबाट के निस्क्यो भने तल यस्तो निस्केको छ अरे सिपी भनेको 2/3 एमपी हामीले निकाल्यो। दिस इज आवर फाइनल प्रोडक्ट, ठीक छ है। अब म पुरै मेट्न गइरहेको छु। यहाँसम्म केही समस्या कमेन्ट गर्न सक्छौ, मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा त्यो हरियो पनि हेर्दै गएर हाम्रो युट्युबको प्यारो च्यानल राज पराजुली क्लासेस छ, तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै एन्ड इफेक्टिभ कन्टेन्ट लिएर आउँछु, ठीक छ है। अब म यहाँ थोरै मेट्न गइरहेको छु, म सरसफाइ अभियान गरिहाल्छु र हामी त्यसपछि अब केस 2 मा झाउला पक्का एकैछिन म डस्टर निकाल्ने र थोरै म यहाँ मेटिहाल्छु है त ल। र हामी गरौँ यहाँ सेकेन्ड केस, ठीक छ। र केस लगाएर गर्दियौ, लङ खालको क्वेशन हो, एकदमै सजिलो तरिकाले इभन विदाउट युजिङ क्यालकुलेटर तिमी मजाले एन्सर निकाल्न सक्छौ हेर, ठीक छ है। अब सेकेन्डमा लेख्छु यहाँ अर्को एरो लगाएर फर केस 2 को लागि काम गरौँ है। अब सेम काम गरौँ र फर्स्टमा के गरे भने सिपी अनि प्रॉफिट एसपी को काम गरौँ, तर यहाँ हाम्रो अघिको फर्मुला लाग्दैन, किनभने तल यहाँ त अमाउन्ट दिएको छ रुपीजमा, पर्सेन्टेजमा छैन। त्यसै फर्मुला एकदम सिम्पल छ र याद गरौँ। ओपल हामी अगाडि पढेर आएको हेर ल। वी नो दैट लेख, हामीलाई के थाहा छ भन्दा तल हामीलाई यो थाहा छ हेर, ध्यान दियो त यहाँ त अब एसपी ठुलो छ प्रॉफिट भएको बेलामा। अब एसपी भनेको के हुन्छ तल सिपी प्लस प्रॉफिट अमाउन्ट, ठीक छ, प्रॉफिट अमाउन्ट। अब केस 2 भनेपछि सबै मैले अब 2 लगाएँ, ठीक छ। और अब sp2 त sp2 हाल्दियो। अब cp2 हाम्रो के छ भने यसलाई हामी cp मानेको थियो र प्रॉफिट अमाउन्ट हाम्रो को छ 125 छ, बुझिन्छ, एकदमै सिम्पल है। अब एकदमै ध्यान दिएर सुन, एकदमै नै ध्यान दियो, थोरै फोकस बढाऊ आफ्नो। हामीले एसपी को फर्मुला एमपी वालामा पढाए जस्तो लाग्छ र मलाई त पढाइ छैन र हामीले ध्यान दियो तल अलिकति याद गरौँ। ओपल लेक्चर 1 मा हामीले पढेर आएको छ र कि एसपी को फर्मुला के हुन्छ भन्दा यस्तो हुन्छ र कि 100 माइनस डिस्काउन्ट बाइ 100 र के हुन्छ भन्दा यहाँ मजाले एमपी हुन्छ, ठीक छ। अब सेकेन्ड छ भने यहाँ पनि 2 लगाएँ, यहाँ पनि 2 लगाएँ, बुझिन्छ, मजाले हामीले पढेर आएको छ र योबाट हामीले यो फर्मुला लेक्चर 1 मा हेरेर आएको छ। अब यता जाऊ त ल, सीपी छ र सीपी मैले त्यहाँ निकालेको थिएँ इक्वेसन 2 बाट भर्खर, केस 1 बाट निकालेर आएको। सीपी भनेको के छ त 2/3 एमपी छ र यो हाम्रो सीपी को भ्यालु प्लस अब 125 जस्ता तस्तै, ठीक छ। ब्र्याकेटमा लेखौँ होला फ्रम के गर्यो, फ्रम हामीले 2 हालेको के को भ्यालु भने सीपी चाहिँ हामीले यहाँबाट हाल्यौं र यो जुन छ यो त हाम्रो लेक्चर 1 कै फर्मुला हो, याद गरौ। ओपल अघि भर्खर हामीले केस 1 मा पनि ल्याएको थियो है, यो जुन 2 ल्याएको छ नि यहाँ मैले त्यसरी ल्याएको हो नि त अघि, सेम त हो। अब और गर्दै हो। अब 100 त 100 छ, सेकेन्ड डिस्काउन्ट हाम्रो कति छ भने उले 25% दिएको थियो, यहाँ पनि 100 छ। अब एमपी2 त हाम्रो एमपी नै हो, हेर्दै त ल सेमै हुन्छ भनेको थिएँ मैले। अब इज इक्वल टु यहाँ के छ भने 2/3 एमपी छ प्लस के छ भन्दा 125 रुपैयाँ छ, यो बिर्सिनु भएन। अब थोरै यहाँ यो कति आउँछ भन्दा 75/100 आउला पक्कै पनि, र यहाँ के छ एमपी छ, उता के छ भने 2/3 के छ एमपी छ र प्लस 125 यहाँ जिउँदै छ र यो रुपीज हो है। अब काटकुट कम्पनी छक्काइदियो 25 ले काट्दा हुन्छ मजाले, 25 3 जा 25 कति छ 4 जा र बुझिन्छ। अब यहाँ लेख्दियो त ल 3/4 एमपी माइनस गरेर अब के हुन्छ यो 2/3 एमपी। अब यो वाला फेरि के आउँछ भन्दा त ल 125 रुपैयाँ आउँछ। मैले गरे के भन्दा त ल काटकुट गरेको बुझिहाल्यौ र यसलाई मैले लेफ्टमा लिएर आएँ, प्लस बिकम्स माइनस। अब थोरै हामी एलसीएम गर्न सक्छौं, क्रस मल्टिप्लाई जस्तो है। अब यो के आउँछ भन्दा त ल अब मजाले 3 3 जा 9, यस्तो पढ्ने दिन पनि आए, 3 3 जा 9 भन्छ है। अब यहाँ के छ एमपी छ, माइनस 4 2 जा 8 ल, यति सजिलो छ, 4 2 जा 8 भन्छ अनि 4 3 जा 12 पनि भइहाल्छ, एकदमै इजी। र उता के छ 125 छ, रुपीज हो र यो है। अब 9 - 8 त 1 भइहाल्छ, भनेपछि हाम्रो एमपी त्यसै के आयो मतलब मजाले आउँछ 12 * 125 आएछ, रुपीजमा आयो र, ठीक छ है। मजाले बुझ्छौ। अब 12 12 के हुन्छ भन्दा तल 144 प्लस 6 दा के हुन्छ 150 ठ्याक्कै आउँछ र, मतलब अब एमपी हैन त्यसै के आउँछ मतलब 150 अनि अर्को एउटा शून्य, मतलब रुपीज 1500। अब देयरफोर गरेर अब एमपी भने के आउँछ मतलब रुपीज 1500 आयो। दिस इज आवर फाइनल एन्सर, 4 मार्क्स इज सेक्युर्ड। यसरी हामी 4 मार्क्स गेन गर्न सक्छौं, एकदमै नै सिम्पल छ, रियल लाइफ एक्जाम्पल जस्तो हो यो। र यहाँ चाहिँ मैले सबै हातले क्याल्कुलेसन्स गरेको छ, त्यही भएर म यहाँ तिम्रो 12 * 12.5 गर्दै अनि त्यसपछि यतापट्टि 10 राखेको थिएँ र मैले यसरी म मनमा क्याल्कुलेसन्स गर्छु फास्टको लागि, स्पिडको लागि, ठीक छ है। बट यु क्यान युज द क्याल्कुलेटर। म चाहिँ सकेसम्म क्याल्कुलेटर कम युज गर्ने पट्टि जान्छु र, किनभने फेरि माइन्डले फास्ट हुनुपर्छ हैन। अब कहिले काहीँ चाहिँ सकेसम्म अब गर्नु पर्ने भएपछि त गरौँला,
तर मिलिन्जेलसम्म चाहिँ हातले गर्दा बेटर हुन्छ। ठिक छ है, दिस इज आवर फाइनल एन्सर। यहाँसम्म कहाँ केही समस्या कमेन्ट गर्न सक्छौ, मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा यो हरियो डाँडामाथि पनि हेर्दै गएर हाम्रो युट्युबको प्यारो च्यानल राज पराजुली क्लासेसलाई तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै एन्ड इफेक्टिभ कन्टेन्ट लिएर आउँला। ठिक छ है, अब म यहाँ थोरै सबै मेटेर अब एक्स्ट्रा एउटा क्वेसन गर्न गइरहेको छु। यो पनि लङ क्वेसन हो, अलिकति फोकस बढाइदिऊ। अब म थोरै यहाँ सरसफाई अभियान गर्छु। एकैछिन लुका है, जस्ट अ मोमेन्ट एकैछिन लुक्यो, म अर्कोमा गइहाल्छु है त, एकैछिन लुका। अब हामी जाउँ हाम्रो क्वेसन नम्बर 3 मा र क्वेसन नम्बर 3 ले के भन्छ भन्दा त ल क्वेसन नम्बर 3 ले के भन्छ, एन्सरले भन्छ। ठिक छ है, अब क्वेसन यस्तो छ अरे यहाँ द मार्क प्राइस अफ द वाच इज 30% एबभ द कस्ट प्राइस। मतलब जुन सपोज मार्करमा आउँदा एकचोटलाई हो, सपोज यो मार्कर छ भने उसको जुन मार्क प्राइस छ, मतलब स्टिकर टालेर यहाँ जुन प्राइस लेख्या हुन्छ अंकित मूल्य मार्क प्राइस, त्यो के छ भन्दा 30% एबभ द कस्ट प्राइस। सपोज तिमी पसले हो, ठिक छ, तिमीलाई मार्कर बेच्नु छ र मार्करमा तिमीले स्टिकरमा केही पैसा लेख्यौ, दैट इज नोन एज मार्क प्राइस। र तिमीलाई जति परेको थियो मतलब कस्ट प्राइस, तिमीलाई परेको पैसा हो र पसलेलाई जति परेको थियो त्यो भन्दा चाहिँ अब मार्क प्राइस 30% धेरै छ र उसले भन्छ अब कि तिमीले अब 20% डिस्काउन्ट भएला बेचिदियो गएर। ठिक छ है, र तिमीलाई फाइदा हो 150 रुपैयाँ हो। अब उसले भन्छ यहाँ मार्क प्राइस र कस्ट प्राइस निकाल। एकदमै फेमस र सिम्पल खालको हाम्रो पास्ट क्वेसन हो र ध्यान दिएर थोरै फोकस आफ्नो बढाइदेऊ है। अब फर्स्टमा हामी के लेखौँ भने क्वेसन नम्बर 3 लेख्दियौँ र क्वेसन नम्बर 3 भनेर लेखौँ र एन्ड दिस इज आवर स्टार्टिङ भएपछि हामी गिभन लेख्छौँ सुरुमा है। अब फर्स्टमा लेख गिभन, ल गिभन लेख्दियो र अब यसमा के छ भन्दा त ल फर्स्टमा त उ गरौँ र लेट भन्दै लेख्न मिल्यो हो। अब लेट लेख्न मिल्छ, यसमा चाहिँ लेट मार्क प्राइस, ल मार्क प्राइस बीएमपी कस्ट प्राइस बीसीपी whereas selling price बीएसपी। ल यहाँसम्म एकदम इजी छ, बुझिहाल्छ र। ठिक छ है, अब यहाँ के गरौँ भन्दा फर्स्टमा अब हामी लेखौँ यहाँ डिस्काउन्ट दिएको छ र त्यसपछि उसले दिएको छ त्यहाँ एबभ वाला केस पनि। अब यहाँ यसरी गरौँ भन्दा यहाँ डिस्काउन्ट पर्सेन्टेज दिएको छ नि त, ल डिस्काउन्ट पर्सेन्टेज यसलाई हामी D% भनौँ। यो कति छ भन्दा त त्यहाँ 20% दिएको छ। ठिक छ है, अब प्रॉफिट अमाउन्ट ल प्रॉफिट अमाउन्ट र यो हामीको दिएको छ भन्दा त उसले भनेको छ रुपीज 150 हुन्छ। ठिक छ है, अब अकॉर्डिङ टु क्वेसन, अब एक्जाममा चाहिँ तिमीले फुल फर्म लेख र क्वेसनको अनुसार अकॉर्डिङ टु क्वेसन के भन्छ भने उसले दिएको छ त्यहाँ एमपी यति धेरै छ। मतलब के छ भने एमपी भनेको के छ मतलब सीपी र त्यो भन्दा अझै 30% बढी छ। ध्यान दियो, एकदम ध्यान दियो र फेरि तिमीले के लेख्ला एमपी भनेको 30% अफ सीपी भने हैन र सीपी मा यति बढी एभोभ भनेको छ नि त र, मतलब सीपी त छँदै छ, त्यो भन्दा अझ 30 बढी छ। मतलब सपोज यहाँ 100 भावे 130 भन्न खोजे हो के, यदि सीपी 100 भए एमपी के हुन्छ 100 मा अझै त्यसको 30% धेरै, मतलब 100 + 30 130 यस्तो भन्न खोजे हो कि सीपी त छँदै छ, यसमा अझ 30% जोड्नु भन्न खोजे हो। एभोभ को मिनिङ त्यो हुन्छ। ठिक छ है, एमपी त धेरै हुनु परिहाल्यो, नत्र कहाँ तिमीलाई फाइदा हुन्छ डिस्काउन्ट दिएर पनि अझ है। अब ध्यान दिएर यहाँ लेख अवर लेख्दा हुन्छ। अब एमपी त एमपी छ, सीपी जस्ता तस्तै 30 भनेको के हुन्छ पर्सेन्टेज राख्छौ भने तल 100 गर्नु पर्यो, पर्सेन्टेज मिनिङ अपन 100 हुन्छ हटाउँदा फेरि। अब यहाँ के छ अफ भनेको इन्टु सीपी त सीपी छ। अब अर लेख्दियो, अब एमपी त एमपी सीपी कमन तान्दियो के हुन्छ अब 1 + 30/100 मतलब 1 + 3/10 लेख्दा हुन्छ हो, 0 काटेको छप्काइदियो हैन त। अब यसबाट अर के आउँछ भने एमपी भने त्यसपछि के आउँछ ल सीपी इन्टु यो 13 हुन्छ राइट, 13/10 आयो। के आयो मतलब सीपी इन्टु 13/10 आएछ। बुझिन्छ, लगभग बुझिन्छ। यसलाई हामीले यहाँ 1 पनि मान्न मिल्यो, के मान्न मिल्यो भन्दा 1 पनि मान्न मिल्यो। बुझिन्छ यहाँसम्म? काहीँ केही समस्या छ इमिडिएटली कमेन्ट गरिहाल्नु, कमेन्ट फ्रीमा छ र। ठिक छ है, अब यसपछि हामी के गरौँ मतलब अब ध्यान दिनु, ल प्रॉफिट वाला कुरा छ हामी त्यो पनि निकाल्न सक्छौं, डिस्काउन्ट वाला कुरा छ हामी त्यो पनि निकाल्न सक्छौं र। ठिक छ है, अब एमपी सीपी को कुरा आइहाल्यो, अब म थोरै प्रॉफिट को कुरा गर्छु है। अब अर्को एरो लाएर लेख्छु, चट्ट एरो लाएर लेख्ने हेर। अब अकॉर्डिङ टु क्वेशन हाम्रो फर्स्ट एरो हो र यो चाहिँ हाम्रो गिवन प्लस हामीले सपोज गरेर चाहिँ एक ठाउँमा लेख्दिए मैले है। र ल्याङ्ग्वेज कम गर्न सक्छौ हतार भाषा भने। अब यहाँ हेर सेकेन्ड एरो हामी जाउँ प्रॉफिट वाला कुरा है। अब प्रॉफिट अमाउन्ट दिएको छ भनेपछि मैले एडभान्स फर्मुला अब युज गर्दिन, हाम्रो बेसिक फर्मुला युज गर्छु है। अब वी नो दैट एक्जाममा चाहिँ फुल फर्म लेख्नु पर्छ है, हतारमा यस्तो गरेको। अब यहाँ त ल
एसपी भनेको के हुन्छ भने सीपी प्लस प्रॉफिट अमाउन्ट हुन्छ हो अब एसपी हामीलाई के छ त थाहै छैन देकै छैन दिया छ त दिया छैन अब एसपी लाई मैले एसपी लेखेँ अब सीपी हाम्रो कति छ भने यो पनि हामीलाई थाहा छैन तर यहाँबाट लेख्न सकिन्छ है सक्नु चाहिँ फेरि लेख्न त सकिन्छ है त्यो पनि लेखौँ ल सीपी नै लेख्दियौ प्रॉफिट अमाउन्ट हाम्रो के छ 150 रुपैयाँ छ बुझिन्छ है लगभग बुझिन्छ अब ध्यान दिनु ल हामीलाई उले कस्ट प्राइस र मार्क प्राइस निकाल्नु भनेको छ भने अब मैले यहाँ के गर्न सक्छु त ल यहाँ सीपी को ठाउँमा माथिबाट हाल्दिउ न अब सीपी को ठाउँमा एसपी त एसपी छ अब सीपी को ठाउँमा मैले माथिबाट हाली भने के भन्छ त ल ध्यान दिउ त ल के छ यहाँ सीपी भनेको 10 MP/13 के गरे भने 10 लाई राइटमा लेख 13 लाई लेफ्टमा लिएर आऊ त्यो गर्दा फेरि हाम्रो यहाँ के आउँछ भन्दा त ल यहाँ हेर त ल के हुन्छ अब 10/13 हुन्छ म थोरै यहाँ अर्को कलर युज गर्छु एकैछिन है त ल रातो कलर बुझाउँछु है कि 10 यहाँ भयो र 13 त तल आउँछ र 10 माथि 13 तल त्यो त के हुन्छ भने 10 MP/13 यहाँ के आउँछ भने 10 MP/13 आउँछ बुझिन्छ है सीपी को ठाउँमा अब त्यसपछि यहाँ के छ भने 150 त 150 छ र यसलाई हामीले लेख्न सक्छौं फ्रम 1 यो 1 लाई थोरै मोडिफाई गरे हो ठीक छ है के गरे भने थोरै मोडिफाई गरे हो र एसपी र एमपी को रिलेसन आउँदै छ त्यही भएर गरेको ठीक छ है मजाले बुझिहाल्छौ है अब यसलाई थोरै हामी अब यहाँ क्रस मल्टिप्लाई पनि त गर्न सक्छौं हैन ठीक छ अब यहाँ थोरै यता लेख्दिउँ न अब नोट पास देखिन्छ यसलाई थोरै मैले मेटेँ हो अब यहाँ यस्तो आउँछ र 13 ले पहिला 150 लाई गर्नुपर्छ 13 के हुन्छ भने 169 म अझै दुईटा 13 मतलब 26 जोड्दा के हुन्छ अब 169 प्लस 26 भने के हुन्छ अब 195 हुन्छ है अब यहाँ गर्दै जाउँदा के आउँछ अब यो अब एसपी त एसपी छ र उता के आउँछ भने 10 MP प्लस के आउँछ भने मजाले अब 195 र एउटा जिरो पनि छ अझै हैन लास्टको जिरो त सही छ अब यहाँ के आउँछ मजा 13 आउँछ अब हेर्दै तलाई के आउँछ यो 13 SP बराबर के आउँछ भने 10 MP प्लस 1950 यो आइराको छ मजाले ठीक छ है हामीले यो पनि मजाले निकाल्न सक्यौं अथवा यतिकै छोडे पनि हुन्छ यो माथिवाला तिमीले यतिकै छोडे पनि हुँदैन यार यतिकै छोडे पनि चल्छ एसपी को भ्यालु आइराछ यतिकै छोडे पनि चल्छ र मजाले अथवा तिमीले तलको वाला लेखेर एमपी लाई पनि एक्लै पार्न सक्थ्यौ र छोटो यही छ भने चाहिँ यसलाई हामीले चट्ट अब एसपी एक्लै भएको छ अब यसलाई हामी अर्को मान्न सक्छौं 1 भनेपछि यसलाई हामीले अब 2 मान्न सक्छ मजाले ठीक छ है यहाँ सब बुझिन्छ अब अर्को हाम्रो डिस्काउन्ट वाला फर्मुला युजै भएको छैन अब डिस्काउन्टमा अझै अर्को एलएलआर लेखेर मैले अब लेक्चर 1 मा सिकाएको थिए एडभान्स फर्मुला भन्दा के थियो भन्दै त ल यस्तो थियो रे पर्सेन्टेजमा दिएको छ त्यही भएर अब त्यहाँ के हुन्छ त ल अब एसपी भनेको के हुन्छ भने 100 माइनस डिस्काउन्ट बाइ 100 र यहाँ के हुन्छ अब एमपी हुन्छ बुझिन्छ है और सेलिङ प्राइस त हाम्रो उति आएको छ र के आएको छ त ल 10 MP प्लस 1950 माथिबाट हाले भाइ 13 छ मतलब के गरे भने यहाँबाट एसपी को ठाउँमा मैले हाल्दिए बुझिन्छ अब उता जाऊ त ल अब 100 माइनस डी भने के हुन्छ भने डिस्काउन्ट त हाम्रो 20 छ 100 माइनस 20 गर्दा के आउँछ 80 बाइ यहाँ 100 छ 100 छ इन्टु यहाँ के छ अब एमपी छ यो काट देऊ रे काट देऊ छपकाइदेऊ अझै काट्छ रे यो हेर्दा ल 2 ले काट्छ जस्तो 2 4 र 2 5 छ एकदमै इजी छ अब यहाँबाट हामीले एमपी निकाल्नु पर्ने हो के छ र गाह्रै छैन र ठीक छ है अब यहाँ थोरै यहाँ 4 देखिन थालिसक्यो म हल्का यहाँ सरसफाइमा लागिहाल्छु यहाँसम्म कहाँ के समस्या कमेन्ट गर्न सक्छौ कमेन्ट फ्रीमा छ र मन परे पनि कमेन्ट गर्दिउ र बेला बेलामा यो हरियो पनि हेर्दै भएर कि युट्युबमा हाम्रो प्यारो च्यानल इलाज पराजुली क्लासेस तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै कन्टेन्ट्स लिएर आउँला ठीक छ है म थोरै यहाँ अब मेटिहाल्छु र हामीले त्यो सल्भ गर्नुपर्ने छ ठीक छ है अब यहाँ नम्बर ठुलठुलो आउन थाल्यो भने हामीले अब यन्त्र युज गर्नुपर्छ मतलब वी मस्ट युज द क्याल्कुलेटर र एक्जाममा अलिकति विद्यार्थी स्ट्रेसमा हुन्छ आतिएको हुन्छ त्यो सकेसम्म सानो क्याल्कुलेसन्स पनि क्याल्कुलेटरै गर्नु एक्जामको बेलामा चाहिँ घरमा त प्र्याक्टिस गर्न सकिन्छ ठुलठुलो पनि माइन्डले है अब अर लेखन यहाँ के छ भन्दा त अब त्यहाँ मजाले 10 MP पहिला त्यही सार्छु म एकचोटी प्लस के छ भन्दा त्यहाँ अब 1950 तल के छ भन्दा ल 13 छ उता चाहिँ मजाले के हुन्छ भने यो 4 भाइ तल हाम्रो 5 थियो र यो हुन्छ अब एमपी ठीक छ है मजाले बुझिन्छ अब हामी के गरौँ न क्रस मल्टिप्लाई त्यो गर्दा फेरि 5 ले गर्दा ल 50 MP ठीक छ प्लस अब यसलाई मल्टिप्लाई गर्नु पर्यो हो मतलब अब 1950 इन्टु 5 अहिले लेखिराखौँ ल पछि सल्भ गरौँ यसलाई है अब उतापट्टि हाम्रो के हुन्छ 13 इन्टु 4 यो गर्दा कति आउँछ भने मजाले अब यो 52 आइरहेछ हो 52 के आयो एमपी आउने भो
बुझिन्छ है। अब यता के आउँछ, अब यहाँ यस्तो हुन्छ र यसलाई यता राख्नु ल 1950 into 5 यसलाई यी राख्दियौ, ठिक छ। 50 उता लाग्दा फेरि के हुन्छ भने 52 - 50 भनेको यो सिधै 2 हुन्छ हो, सिधै 2 लेखेको हुन्छ। अब यहाँबाट अर गर्दा के आउँछ भने 1950 into 5 यहाँ 2 आउँछ राइट अपन 2। उता के छ अब एमपी एक्लै बसिरहेछ कुरेर। अब काट्ने काम गरौँ र मल्टिप्लाई गरिदिउँ र, ठिक छ है, एकदमै सिम्पल। अब त्यसपछि अर लेख्दिउँ यहाँ। अब यो त मेरो विचार क्यालकुलेटर युज गरौँ है, हातले गर्न त सकिन्छ तर अलि टाइम लाग्छ र फटफट गरिदिन्छु म, टाइम धेरै भइसकेको छ है। 1950 into 5 गरेर डिभाइड बाइ 2 गरेर कति आउँछ भने 4875 एउटा के आउँछ मतलब रुपीज 4875 यो हाम्रो एमपी आएछ, एकदमै सिम्पल। अब हामीलाई चाहियो त उसले हेरेर त्यहाँ अब सीपी पनि भन्नु भनेको थियो। अब नाउ अब हामीलाई के चाहियो भने सीपी र एमपी को रिलेसन हाम्रो अघि न थियो, अघि हामीले यहाँ सीपी र एमपी को रिलेसन लेखेर आएको थियो र यहाँ 30% एबभबाट हामीले लेख्या हैन त। अब यहाँ फ्रम 1 लेखे हुन्छ त, फ्रम एबभ ल, फ्रम एबभ हामीले माथिबाट अघि हामीले लेखेर आएको थियो र मैले मेटिसकेको छु अहिले। आफ्नो थोरै कपीमा हेर्थ्यौ त्यहाँ हामीले त्यहाँ यो लेखेको थियो कि एमपी भनेको के थियो त हाम्रो मजाले यहाँ 13/10 30% एबभ थियो नि त राइट। अनि 13/10 सीपी आएको थियो। अब यो त अर अब एमपी हाम्रो भर्खर कति आएको छ त ल 4875 आएको छ। उता के हुन्छ 13/10 सीपी छ। अब गर्ने के हो त ल 10 उता ल्याउ त ल 4875 into 10 13 तल लगा बाई 13 राइटमा हाम्रो के छ भने सीपी एक्लै छ, बुझिन्छ है। अब नाउ यो यन्त्र थोरै यन्त्र लगाउँदा के हुन्छ अब इन्टु 10 गर डिभाइड गरेर 13 एउटा के आउँछ 3750 आउँछ। अब यहाँ लास्टमा लेख्दा देयरफोर रुपीज 3750 हाम्रो लेफ्टपट्टि आयो, राइटमा के छ राइटमा सीपी जिउँदैछ र, बुझिन्छ है। अब यसबाट हामीले के बुझ्यौँ त हाम्रो कस्ट प्राइस कति आयो न 3750 अथवा 3750 आएको छ, ठिक छ है। यसरी हामीले यो क्वेशनलाई मजाले कम्प्लिटली सल्भ गर्न सक्छौँ एन्ड दिस इज हाउ वी स्कोर 4 मार्क्स। यसरी हाम्रो 4 मार्क्स आउँछ, प्लस मार्क्सको लागि मात्रै नदौड्यौ नलेजको लागि पनि काम गर्नुपर्छ र मार्क्स त आउँदै गर्छ, ठिक छ है। राम्रो नलेज भएपछि मार्क्सले तिमीलाई फलो गरिहाल्छ, ठिक छ है। यसरी हामीले अब मजाले लङ क्वेशन्स गरौँ, ठिक छ। अब तिमीले यो भन्ला गएर सर यत्रो एउटा क्लासमा जाबो 3टा लङ क्वेशन हो त यस्तो हो र म एउटा क्लासमा नर्मल्ली 5वटै लङ क्वेशन त भइहाल्छु फटाफट गरेर। तर कुरा के छ भने यो अब जान्ने विद्यार्थीको लागि भन्दा पनि विक स्टुडेन्टको लागि बनाएको हो। जो स्टुडेन्ट एकदम जान्ने छ उसले मजाले फास्ट गरी हेर्न सक्छ अथवा एन्सर मात्रै ट्याली गरे पनि हो। जो विद्यार्थी अलि विक छ उसलाई मजाले हाम्रो सपोर्टको आवश्यकता पर्ने हो। अब विक स्टुडेन्टको लागि मैले ख्यालमै रमाइलो गर्दै यो हिसाब सल्भ गरे हुन्छ र क्लियरली एक्सप्लेन गर्दै मतलब डिटेलमा कसरी गरिन्छ प्लस कसरी गर्ने भन्दा नि कसरी सोच्ने तिमीले थिंकिङ प्रोसेस तिमीलाई बुझाउन खोजे हो र त्यही भएर मैले यहाँ मजाले थुप्रो टाइम लगाएर 3टा क्वेशन्स डिटेलमा एक्सप्लेन गरेछ एन्ड दिस इज आवर लङ क्वेशन्स, ठीक छ है। अब बिस्तारै जब तिम्रो लेभल बढ्दै जान्छ हामी जस्ट लेक्चर 2 मा छौं, अब लेक्चर 3 लेक्चर 4 आउँदा फेरि म अब टफ क्वेशन्स पनि लिएर आउँछु। इभन डिआर श्रृंखला म यहाँ च्यालेन्जिङ क्वेशन्सहरु पनि मजाले गराउँछु हैन र त्यहाँ म चाहिँ स्पिडमा गराउँछु, ठीक छ है। म थोरै यहाँ स्पिडमा त गराउँथे, स्टुडेन्ट चाहिँ मलाई सर धेरै फास्ट हो बुझ्न गाह्रो हुन्छ, हामी कमजोर विद्यार्थीको लागि बिस्तारै गराउँ भनेर धेरै कमेन्ट भएको भएर म यहाँ थोरै बिस्तारै गराउँदै छु, ठीक छ है। र तोरै तिमीले मेरो मर्का बुझ्नुपर्छ र कि धेरै नजान्ने विद्यार्थी पनि यहाँ हुन्छन्, धेरै जान्ने विद्यार्थी पनि हुन्छन् र अब हामीले कसरी पढाउनु हुन्छ तर लगभग म अब एभरेजको लागि बीचबाट पढाउनु पर्छ, त्यही भएर थोरै अब म बिस्तारै पढाउन खोज्दै छु। आई एम कन्ट्रोलिङ माइ सेल्फ, नत्र म यो टाइममा अब 6वटा क्वेशन्स गराइ सक्थे, ठीक छ है। म बिस्तारै लेक्चर 3 लेक्चर 4 मा अब फास्ट पनि गराउँछु, ठीक छ। यहाँसम्म काहीँ समस्या मजाले कमेन्ट गरिदिऊ, मन परे पनि कमेन्ट गरिदिऊ र बेला बेलामा यो हरियो डाँडा माथि पनि हेर्न सक्छौ र युट्युबको हाम्रो प्यारो च्यानल हिराज परजुली क्लासेस तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै एन्ड स्ट्रङ पावरफुल कन्टेन्ट्स लिएर आउने छु। आजको लागि हामी यति गरौँ। स्टे ह्याप्पी, हेल्दी एन्ड प्रोडक्टिभ, स्टे सेफ। सबैलाई बाई बाई, टाटा एन्ड नमस्कार, बाई बाई।